Frontline Show ko Satma, Southwestern State College, Vasundhara, Kathmandu. Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा दर्शकवृन्द फ्रन्टलाइन शोको विगतका केही एपिसोडमा हामीले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्टुडियोसम्म निमन्त्रणा गरेर उहाँहरूको पाँच वर्ष कार्यकाल कस्तो रहनेछ उहाँहरूको राजनीतिक ब्याकग्राउन्ड के हो उहाँको धरातल के हो भनेर प्रश्न गर्दै आएका छौँ यसै क्रमले जारी राख्दै आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ काठमाडौँ महानगरपालिकासँगै जोडिएको किर्तिपुर नगरपालिकाको नगर प्रमुख उहाँ नेपाली कङ्ग्रेसबाट नवनिर्वाचित नगर प्रमुख हुनुहुन्छ र उहाँको नाम हो राजकुमार नकर्मी आउनुहोस् उहाँलाई स्वागत गरौँ राजकुमार सर स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा हस् धन्यवाद नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ किर्तिपुर नगरपालिकाको नगर प्रमुखको हैसियतमा किर्तिपुर नगरपालिकामा विगतको इतिहास हेर्ने हो भने वामपन्थीहरूको जडो गाडेको ठाउँ नेपाली कङ्ग्रेसबाट निर्वाचनमा उम्मिँदाखेरि यहाँलाई कत्तिको सहज भयो कत्तिको अप्ठ्यारो पऱ्यो खासै त्यस्तो वामपन्थीहरूको वर्चस्व भएको ठाउँ भए तापनि चुनावमा जान असजिलो अप्ठ्यारो चाहिँ रहेन किन भन्दाखेरि केही समय अगाडि माहौल त्यस्तो थियो तर अहिले किर्तिपुरमा माहौल परिवर्तन भइसकेको छ मैले चुनाव लड्नुभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसका उम्मेदवारहरू प्रदेश क 10 नम्बर क्षेत्र काठमाडौँ जिल्लाका उम्मेदवार र सङ्घीय उम्मेदवार दुवैजनाले जितेको ठाउँ हो किर्तिपुर त्यस कारण खासै त्यसो असर महसुस भएन मलाई म कम्फर्टेबल्ली चुनावलाई चुनाव कम्फर्टेबल्ली कम्पिटिसनमा जानुभयो भन्दै गर्दाखेरि यसमा गठबन्धनको कतिको असर थियो कतिको प्रभाव पऱ्यो छ हामी गठबन्धनमै छौँ गठबन्धनबाटै गएका हौँ जसपालाई उपमेयर दिएर गठबन्धन गरेर इलेक्सनमा लडेका हौँ हुन त हाम्रो चाहना थियो सिङ्गो केन्द्रीय गठबन्धन जस्तै केन्द्रीय गठबन्धन जस्तै हामी हाम्रो नगरमा पनि गठबन्धन गरौँ भन्ने हाम्रो चाहना थियो तर आफूले मात्र चाहेर नहुँदो रहेछ अब साथीहरूको भारी डिमान्डलाई हामीले पुरा गर्न सकेनौँ त्यसैले जसपा मात्रै हाम्रो गठबन्धन गरेर अगाडि बढ्नु तर मेरोज्यू गठबन्धन गर्नु यो नेपाली आम जनताको लागि धोका होइन र राजनीतिक दलहरूले जनताले दिएको धोका होइन र यो गठबन्धन को चाहिँ यो र तैपनि नेपाली कङ्ग्रेस जस्तो धरातल भएको इन्स्टिट्युसनलाई होइन जुन लेजेन्डरी छ इन्स्टिट्युसन त्यस्तो इन्स्टिट्युसनलाई नेपाली कङ्ग्रेसलाई गठबन्धनमा जानुपर्ने जरुरी होइन गठबन्धन जानुको पछाडि थुप्रै कारणहरू छन् हाम्रा नेताहरूले पनि यो विषयमा धेरै बोलिसकेका छन् अब जस्तै मूल कारण चाहिँ भन्नुपर्दाखेरि चाहिँ प्रजातान्त्रिक शक्तिलाई स्थापित गर्ने लोकतान्त्रिक शक्तिलाई स्थापित गर्ने नै गठबन्धनको चाहिँ मूल कारण हो स्थानीय सरकारमा अब त्यो एक हदले सफल पनि भयो किन भन्दाखेरि अब एमालेको यो 3 वर्षको शासनकाल हामीले हेऱ्यौँ जसरी प्रधानमन्त्री केपी ओली प्रस्तुत भए देशको सामु त्यो साह्रै अधिनायकवादी शैलीबाट प्रस्तुत भएको हामीले पायौँ त्यसै कारण त्यो शक्तिलाई परास्त गरेर स्थानीय सरकारसम्म यो लोकतान्त्रिक सरकार तर त्यसै भन्दै गर्दा त स्थापित गर्नु जरुरी थियो तर मेर्सी त्यसो भन्दै गर्दाखेरि त नेपाली कङ्ग्रेस अधिकांश समय सत्तामै लटपटिएको शक्ति हो आज नेपाली कङ्ग्रेसले देशले कहाँ पुर्याएर खै त नै यसमा सरकार चलाउने हाम्रो नेताहरूका केही कमजोरी छन् थिए त्यो कमजोरीलाई हामीले कमजोरी गरेन भन्ने कुरा पनि भएन तर देशको नकारात्मक पक्ष मात्रै नेताहरूले गरेको अनि सकारात्मक जति विकास भए जति समृद्धि नेपालीले पाए त्यो चाहिँ केही होइन भन्ने आशयले चाहिँ आफ्नो भावनाहरू राख्ने त्यो तरिका चाहिँ मलाई आशय ठिक छ अब यो विषयमा धेरै डिस्कसन पनि भइसकेका छन् होइन अब यो
विषय वस्तु पनि बासी भइसक्या छ नेपाली आम जनताको लागि यहाँको नगरपालिका भित्रको कुरा गरौँ है त निवर्तमान मेयर उपमेयरले यहाँको नगरपालिकालाई विगत पाँच वर्षमा कुन बिन्दुबाट कहाँ पुर्याउनु भएको छ र यहाँले त्यो बिन्दुबाट आज नगरपालिका जहाँ छ किर्तिपुर नगरपालिका आउँदो पाँच वर्षमा म यहाँसम्म पुर्याउँछु भनेर कस्तो खालको मनस्थिति बनाउनु भएको छ यहाँले अब मेरो चाहिँ मिसन मेयर बन्नुको मिसन किर्तिपुरको विकासको लागि हो समृद्धिको लागि नै हो अब उहाँहरूले गरेको गत नेतृत्वले गरेको असल कामहरूलाई हामी आफै पनि अनुसरण गर्छौँ फलो गर्छौँ अब त्यसो भनिरहँदा तपाईँले भन्नुभएको चाहिँ कहाँ पुर्याउने भन्ने विषयमा चाहिँ हामी के स्पष्ट छौँ भन्दाखेरि अब त्यो भौतिक विकासको कुरा छ अनन्त हुन्छ अब यो कहाँ कतिसम्म विकास भयो भने विकास भयो भन्ने तर मेरो प्रयास चाहिँ समाजका हाम्रा युवा महिलाहरूलाई सशक्तिकरण गरेर उनीहरू आत्मनिर्भर बनाउने मेरो योजना हो र त्यसको लागि हर घर एक स्नातक पाँच वर्षभित्र हामी उत्पादन गर्छौँ हरेक घरबाट एक एक एकजना स्नातक जनशक्ति उत्पादन गर्छौँ त्यसका लागि स्नातकसम्म किर्तिपुरको कलेजमा पढ्ने किर्तिपुरका बासिन्दालाई हामी विद्यार्थीलाई विश्वविद्यालयमा कि कलेजमा हाम्रो कलेजमा किर्तिपुरको कलेजमा पढ्ने विद्यार्थीहरूलाई नि शुल्क पढाउँछौँ स्नातकसम्म त्यसको भार चाहिँ हामी बोक्छौँ र साथसाथै किर्ति भनेको यो हाम्रो भन्छु नि प्राविधिक जनशक्ति प्रचुर मात्रा भएको ठाउँ त्यस कारण त्यो प्राविधिक जनशक्तिलाई अझ परिष्कृत बनाउन युवाहरूलाई सिपयुक्त बनाउन प्राविधिक शिक्षाले खोल्छौँ हामी प्राविधिक शिक्षा पनि यहाँले निःशुल्कै गर्नुहुन्छ वा त्यसको शुल्क लाग्ने हुन्छ त्यसको चाहिँ केही शुल्क के भन्छ त्यसलाई सहुलियत त भन्नु मिलेन त्यसलाई एफोर्डेबल होइन प्राइस चाहिँ उहाँहरूले तिर्छ अब यहाँ किर्तिपुर नगरपालिकाको प्रमुख हुनुभएको छ किर्तिपुर नगरपालिका एउटा यस्तो नगरपालिका जो विश्वविद्यालयले गर्दाखेरि नेपालभरिका विद्यार्थीहरू नेपालभरिका मानिसहरू आएर त्यहाँ बसोबास गर्दै आएका छन् किर्तिपुर नगरवासीका पर्मानेन्ट रेसिडेन्सीहरू जो रैथानेवासीहरू छन् उहाँहरूले छोडेर यी 77 जिल्लाबाट आएका विद्यार्थी र मानिसहरूको मेयर बन्नको लागि यहाँको प्लान कस्तो छ अब उहाँहरू पनि अब किर्तिपुरमा आएर रैथान के बसोबास बसाइसराइ गरिसकेपछि त उहाँहरू पनि किर्तिपुर नै भयो बसाइसराइ नगरेको नै रेन्टमा बसिरहेका विद्यार्थीहरूको कुरा गरौँ न विद्यार्थीहरूलाई त अब किर्तिपुर नगरपालिकाले त्यसो खासै योजनाहरू बनाएर उहाँहरूलाई सहयोग दिने भन्ने कुरा चाहिँ गाह्रो हुन्छ किन भन्दाखेरि किर्तिपुरको जनतासँग कर लिएर किर्तिपुरभन्दा बाहिरको हुन त देशभरिलाई हेर्नुपर्ने हो होइन तर हामी सानो किर्तिपुरमा बस्दैछौँ देशको हामी कुरा गर्दैनौँ स्रोत पनि हाम्रो सानो छ थोरै छ त्यो थोरै स्रोत भएको चाहिँ नगरपालिकाले अब देशैभरिका 77 जिल्लाका मान्छेलाई हामी यो गर्छौँ ऊ गर्छौँ भन्दा मैले धेरै बोलेको छु हुन्छ त मैले सोध्नु खोजेको मेरो साहब कुरा के थियो भने ती विद्यार्थीहरूको अभिभावक त होइन अब यहाँले कलेजमा गएर उहाँहरूको मन्थली फी नै तिर्नुपर्छ भन्ने कुरा होइन अरू के कुरामा चाहिँ यहाँले उहाँहरूलाई मद्दत गर्न सक्नुहुन्छ भन्ने हामी उहाँहरूलाई दिन सक्ने भनेको चाहिँ सेवा सुविधाहरू हो जस्तै खानेपानीको होइन अब बाटोकै भयो ती सुविधाहरू चाहिँ हामी दिन्छौँ तर त्यसरी सुरक्षाको कुरा भयो अब हामीले सुरक्षालाई विशेष गरेर त्यो भने सुरक्षा भन्ने बित्तिकै प्रहरीको कुरा आउँछ प्रहरीलाई हामीले परिचालित गरेर किर्तिपुरमा केही चाहिँ सोसियल रिफर्म सामाजिक चाहिँ सुधार गर्ने प्रयास गरेका छौँ अहिले होइन किर्तिपुर अहिले नेवारी खाजाको हब भनेको छ तपाईँलाई थाहा छैछ नेवारी खाजा भन्ने बित्तिकै रेस्टुरेन्टको कुरा आउँछ अझ अर्को ठेट भाषाबाट भन्नुपर्दा भट्टीको कुरा आउँछ होइन त्यसलाई चाहिँ हामीले व्यवस्थित गरेर सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो आखे हाम्रो भनाइ हो त्यसै
रेस्टुरेन्टहरूलाई व्यवस्थित मात्रै गर्दाखेरि पनि कीर्तिपुरलाई चाहिँ हामीले आन्तरिक पर्यटकहरूको चाहिँ केन्द्र बनाउन सक्छौँ. अहिले नेवारी खाजा खान नेपालका कोही पनि आयो भने कीर्तिपुर खोज्छन्, लहना खोज्छन्, सशस्त्व नै खोज्छन्. तर मेरो चाहिँ यो काठमाडौँसँगै जोडिएको छ होइन, अब नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट अहिले काठमाडौँमै सञ्चालित छ, अब अरू बने पनि त्यो सञ्चालनमा पूर्ण सञ्चालनमा आइसकेका छैनन्. आन्तरिक पर्यटनलाई मात्रै कीर्तिपुरले ध्यान दिने हो वा अन्तर्राष्ट्रिय टुरिस्टहरूले पनि त्यहाँसम्म आगमन गराउन खोज्नु चाहिँ यहाँको धारणा, यहाँको फोकस हुन्छ त? अब मेरो फोकस नै अन्तर्राष्ट्रिय पर्यटकहरूलाई ल्याउने हो. अब हाम्रो बुझाइमा के भन्दाखेरि पर्यटक भन्ने बित्तिकै त्यो सेतो छाला कि गोरो गोरो भन्छ नि होइन त्यो भनेर बुझ्छौँ. नेपाली त पर्यटकै होइन, पर्यटक त अब नेपाल. अब सुन्नुहोस् न, अब नेपाल कीर्तिपुर चाहिँ पर्यटकहरूको चाहिँ लाई आकर्षक केन्द्र बन्न सक्छ. किन भन्दाखेरि कीर्तिपुरको त्यो सांस्कृतिक ऐतिहासिक धरोहरहरू होइन, त्यो धरोहरहरू चाहिँ मलाई लाग्छ आकर्षणको बिन्दु हो. त्यति मात्रै होइन, कीर्तिपुरको जीवनशैली, हाम्रो छुट्टै जीवनशैली, हाम्रो रहनसहन, हाम्रा चाहिँ घरहरू होइन, हामीले गर्ने व्यवहार, सामाजिक व्यवहारहरू, त्यसले पनि पर्यटकलाई आकर्षण गर्छ. तर हिजो चाहिँ पर्यटकको म्याक्सिमम् फ्लो थियो कीर्तिपुरमा, तर आज रहेन. केही हाम्रा कमजोरीको कारणले भए, केही पर्यटन व्यवसाय सञ्चालन गर्ने साथीहरूको कारणले भए, र त्यो अब आइस ब्रेक हुनुपर्छ र मलाई लाग्छ हामीले त्यो गर्न सक्छौँ. मेयर चाहिँ निवर्तमान मेयर उपमेयरहरूले सिटी अन द हिल भनेर जसरी ब्रान्डिङ गरिराख्नु भएको थियो नि, त्यो ब्रान्डिङलाई आज यहाँ मेयर भएर आउँदाखेरि त्यसले क्यारी गर्नुहुन्छ वा त्यसलाई त्यहीँ धुइदिनुहुन्छ त? अब मैले यो त्यसको विस्तृत चाहिँ अध्ययन गर्न पाएको छैन, त्यसको उद्देश्य कसरी गर्ने भन्ने कुरा. वर्षसम्म यहाँले राजनीतिमा लागेर के गर्नु? राज 5 वर्ष होइन मेरो राजनीति, मेरो त 40 वर्ष भइसक्यो. 40 वर्षको राजनीतिमा अब निवर्तमान मेयर उपमेयरहरूले कीर्तिपुर सिटी अन द हिल भनेर प्रमोट गरिराख्दाखेरि यहाँले त्यसको कुनै पनि जानकारी लिनु, कुनै पनि अध्ययन गर्नु भएन त? 5 वर्षमा एकपटक पनि नगरपालिकामा गइनँ, एकपटक पनि. हामी म त उहाँको निकटतम प्रतिनिधि हो नि. त्यो किन जानु भएन? उहाँ बिग छुट्टै राजनीतिक दलबाट निर्वाचित हुनुभएको भएर जानु भएन वा उहाँहरूले तपाईँलाई निमन्त्रणा गर्नु? निमन्त्रणा गरेन, म मात्र होइन कुनै पनि दलको साथीहरूले निमन्त्रणा गरेन. त्यसरी एकतर्फी ढङ्गबाट चाहिँ के नगरपालिका सञ्चालन गरे, त्यसैको परिणाम त अहिले उहाँहरूले भोग्या हो नि त. उहाँहरूले प्रतिपक्षलाई पनि बोलाएर कमसेकम त्यो नगर परिषद हुँदा आमन्त्रण गरेर नगरको बजेट कार्यक्रमको बारे जानकारी त गराउनु पर्थ्यो. बोल्नु नदिनुहोस् न, त्यसमा के हामीले बोल्नै पर्छ, पाउनुपर्छ भन्ने कुरा त छैन. तर त्यति पनि कट्ची उहाँहरूबाट मिल्दैन भएर उहाँहरूबाट. अनि हामीले कसरी थाहा हुन्छ नगरपालिका के कार्यक्रम गर्यो भनेर? हामीले त सुन्या हो सिटी अन द हिल भनेर चाहिँ पर्यटक आकर्षण गर्ने भनेर, तर त्यो कसरी गर्ने भन्ने विषयमा त जानकारी छैन. त नभएको कुरा नभएको, अब राम्रो छ भने त्यो कार्यक्रम हामी फलो गर्छौँ भनिहाल्छ, भनिराखेकै छौँ. उहाँहरूले गरेका राम्रो कामको त हामी फलो गर्छौँ, कन्टिन्यू गर्छौँ होइन. तर त्यो सबै गर्नको लागि त पहिला आफूले के त त्यो अध्ययन गर्नु पऱ्यो. मैले अध्ययन गर्न चाहिँ भ्याएको छैन त्यो स्किमको, त्यो योजना. अब पर्यटनको कुरा गरिराख्दाखेरि कीर्तिपुरको आम जनजीवनको कुरा गरिराख्दाखेरि कीर्तिपुर आफैमा पुरातात्विक सहर हो होइन, निकै धेरै पुरातात्विक धरोहरहरू पनि छन्, यी धरोहरूले बचाउन यसको संरक्षण गर्न यहाँको कस्तो खालको योजना आउँदैछ त? अब यहाँले कस्तो खालको पोलिसी लिनुहुन्छ तपाईँले? हामीले पहिलो बैठकबाटै कीर्तिपुरको सांस्कृतिक सम्पदा संरक्षण ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने निर्णय गरेका छौँ पहिलो नै. भनेपछि यी यस्ता ऐतिहासिक सांस्कृतिक महत्त्वका धरोहरहरू हाम्रो सम्पत्ति हो, हामी त्यसलाई सम्पूर्ण शक्ति लगाएर संरक्षण गर्छौँ. यति मात्र होइन, कीर्तिपुरका हाम्रो जीवनशैलीसँग मिलेका धेरै त्यो दाफा भन्छौँ हामी गीतहरू छन्, अब त्यो सबै सम्पदाहरूलाई होइन, दाफा खल, ढिमे खल,
होइन यी सबैलाई हामीले चाहिँ के त प्रवर्धन सम्वर्धन गर्नु जरुरी छ अनि मात्र वास्तवमा केतुपुरको मुहार फेर्छ भन्ने हाम्रो बुझाइ हो विश्वविद्यालयसँग यहाँहरूले कस्तो खालको सहकार्य गर्ने योजनामा हुनुहुन्छ होइन विश्वविद्यालयसँग त हाम्रो धेरै कुराहरू छ धेरै कुरा गरेर बाँकी छ विश्वविद्यालयसँग विश्वविद्यालयले केतुपुरको 65 रोपनी जग्गा अधिग्रहण गर्दा जुन उद्देश्यले अधिग्रहण गरेको छ त्यो उद्देश्य अनुसार ती जग्गाहरू चाहिँ प्रयोजनमा ल्याएको चाहिँ छैन जग्गा लिँदाखेरि किर्तिपुर विश्वविद्यालयले के भनेको थियो अब त्यति बेला एउटा एउटा गजेटमा एउटा चाहिँ विषय उल्लेख भएको थियो किर्तिपुरको जन नागरिकलाई टियुमा कर्मचारीहरू राख्दा प्राथमिकता दिने अनि अर्को निर्माण गर्दाखेरि टियुमा निर्माण गर्दा किर्तिपुरका जनताहरूले निर्माण गराउन दिने निर्माण कार्य त्यो टिएस सालको गजेटको कुरा हो यो अब तर त्यो मान्न तयार छैन अहिले विभिन्न कारणले के भन्दाखेरि फ्री कम्पिटिसन गर्नुपर्छ लोकसेवाले गर्नुपर्छ यावत कुरा हुन्छ नि होइन त्यो सबैले बाँधिसकेपछि त्योले पनि किर्तिपुरकोलाई चाहिँ छुट्टै यो आरक्षण दिनुपर्छ भन्ने विषयमा चाहिँ तयार भएन होइन नेपाली जनता नेपालको सिस्टम नेपालको शिक्षा नेपालको निजामती कहिलेसम्म आरक्षणमा चल्ने भने मेयरज्यू होइन आरक्षण कस्तो भन्दाखेरि तपाईँलाई तपाईँले थाहा नहुन सक्छ किर्तिपुरको त्यो युनिभर्सिटी निर्माण हुँदा खोसिएको जग्गाकै कारणले तात्कालीन समयमा मुआवजा त दिएको थियो होला नि त सडकमा आएको थियो पैसा भनेको के हो तपाईँलाई 1 crore दिए पनि त्यो त 1 crore तपाईँले 40 पाउँदैन खर्च हुन्छ अब त्यति बेला रोपनीको 300 रुपियाँ दियो रोपनीको 300 रुपियाँ 300 रुपियाँ खर्च गर्नु केही बाँकी राख्यो होला र हातमा पैसा नभए जग्गा मात्र भइदियो त्यो खर्च हुँदैथ्यो तपाईँ आफैलाई पनि हेर्नुहोस् न तपाईँसँग गोजीमा पैसा छ तात्कालीन समयमा किर्तिपुरमा रोपनीको 300 रुपियाँको मुआवजा दिँदाखेरि त्यही 300 रुपियाँ त अरू ठाउँमा पनि जग्गा किनेर बस्न सकिन्थ्यो होला नि त सकिन्थेन कहाँ 300 रुपियाँको नारायणघाटमा होइन नारायणघाटमा 1 रुपनी जग्गाको 3 बिघा जग्गा दिएको लिन्छौँ भनेर सरकारले प्रस्ताव राख्यो अब त्यति बेलाको नारायण जनताको बुझाइ कस्तो थियो नारायणघाटप्रति औलो रोग सर्ने ठाउँ एकदम गर्मी ठाउँ होइन अब यहाँ किर्तिपुरमा कम्फर्टेबल एकदम आफ्नो घर होइन मेयर अनि आज आएर टियुलाई यसरी नेपाल सरकारलाई यसरी दोष लगाउन मिल्छ त त्यसो भए हामीले दोष लगाएकै छैन नि तर यहाँको अनुभवी बुझाइ यहाँको जुन अभिव्यक्ति भयो त्यसमा त दोष लगाएको बिल्कुल छैन उसले बाचा गरेको अनुसार गर्नु पऱ्यो नि त उसले कर्मचारी भर्ना गर्दाखेरि तर कर्मचारी भर्ना गर्दाखेरि दिनुपर्छ म अब मान्यो एकछिन तर प्राथमिकता दिँदाखेरि त्यहाँका बासिन्दाहरू पनि उत्तिकै क्वालिफाइड हुनुपर्ने होला नि त अहिले म च्यालेन्ज गर्छु नेपालको कुनै पनि ठाउँ होइन किर्तिपुर जतिको सानो ठाउँमा जति प्राध्यापक डाक्टरहरू छ होइन अझ मास्टर्स केही यो एमए गरेका छ बिरलै होला च्यालेन्ज गर्छु त्यति जनशक्ति छ किर्तिपुर नगरपालिका काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकासँग सँगै जोडिएको छ बस एउटा खोला र पुलले मात्रै छुट्याइदिएको छ होइन महानगरपालिकाहरूसँग जोडिएको कारणले गर्दाखेरि त्यहाँभित्रको स्वास्थ्यका पूर्वाधारमा राम्रो प्रगति हुन नसक्या सँगै बल्खु छ सँगै ललितपुर छ सँगै काठमाडौँ छ र त्यहाँभित्र नै यी ललितपुर र बल्खु काठमाडौँमा अति सुविधा सम्पन्न अस्पतालहरू छन् भनेर त्यहाँभित्र एउटा सुविधा सम्पन्न अस्पताल बनाउन सके अस्पतालहरू छन् तर ती अस्पतालहरू एउटा स्पेसिफिक डिजिज केन्द्रित भयो नि त हो त्यो चाहिँ समस्या छ किर्तिपुरको अस्पताल छ किर्तिपुर अस्पताल बिसन देवी अस्पताल 1500 अस्पताल र 600 अस्पताल तर ती अस्पतालहरूमा विशेषज्ञहरू बस्दैनन् त्यो कारणले जनतालाई हाम्रो स्वास्थ्यप्रति अलिक चासो नै हुन्छ जनताहरू त्यहाँ चाहिँ विश्वास भएन र उहाँहरू उपचार गर्नुको लागि चाहिँ के त काठमाडौँ धाइरहेछन् त्यही कारणले मात्रै न त त्यहाँ अस्पताल छ र हामीले के प्रतिबद्ध व्यक्त गरेका छौँ भन्दाखेरि किर्तिपुर अस्पताल
जो विशेषज्ञहरुकै अस्पताल हो बर्न ल क्लिफ्ट लाई नेपालमा कुनै पनि ठाउँमा आगोले पोल्यो केही बर्न भयो भने ल्याउने ठाउँ अस्पताल कीर्तिपुर अस्पताल नै हो हैन त्यहाँ प्लास्टिक सर्जरी पनि हुन्छ र हामीले के अहिले चुनावमा जान जादै प्रतिबद्धता गरेका छौँ भने कि त्यो अस्पतालमा उपचार गर्ने कीर्तिपुरको जनताले 50% सेवामा शुल्क छुट पाउँछ 50% त्यो हामी गरेर देखाउँछौँ छुट दिलाइदिन्छौँ कीर्तिपुरको जनतालाई र कीर्तिपुरमा अहिले थुप्रै सेवा सुविधाहरू ज्येष्ठ नागरिक विधवा महिलाहरू एकल महिलाहरू त्यसै गरी बालबालिकाहरूलाई छ त्यो सबै पनि हामी कन्टिन्यू गर्छौँ स्वास्थ्य सेवा हामी घर दैलोसम्म पुऱ्याउँदैछौँ जुन सँगै वयदा हस्पिटल छ नि होइन त्यस्तै खालको सुविधा सम्पन्न अस्पताल कीर्तिपुर नगरभित्रै कहिले बन्ने छ कीर्तिपुर मैले भने कीर्तिपुर अस्पताल सुविधा सम्पन्नै हो तर कमी छ त स्पेसलाइज डक्टरहरू अब त्यो चाहिँ हामी ल्याउने प्रयास गर्छौँ साथसाथै निकै धेरै सामुदायिक विद्यालयहरू पनि छन् होइन त्यहाँभित्र शिक्षक दरबन्दीको अवस्था कस्तो छ यो समस्या चाहिँ छ शिक्षक दरबन्दीको होइन कुनै विद्यालयहरूले आवश्यकताअनुसार दरबन्दी पाइरहेको छैन कुनै कुनै दर विद्यालयमा चाहिँ आवश्यकताभन्दा बढी दरबन्दी छ यिनीहरूलाई मर्ज गर्न सकिँदैन यी दुइटा विद्यालयलाई मर्ज गर्नु चाहिँ सबभन्दा गाह्रो चाहिँ विषय जस्तो लाग्यो कि नत्र केही विद्यालय दुईवटा विद्यालय कमसेकम मर्जमा जानुपर्छ भनेर हामीले पनि सोचेका छौँ तर त्यो विविध कारणले मर्ज हुन सकिएन विगतको समयमा अब हामी पनि थाल्छौँ प्रयास थाल्छौँ सकिन्छ मर्ज गरौँ सकिँदैन भने हाम्रो उद्देश्यअनुसार उहाँहरूले शैक्षिक गतिविधि गर्नुपर्छ अब मेरोज्यू चुनावको नतिजा निकै भिन्न आयो नि यसपालि नेपालैभरि नेपालभरि पनि भिन्न आए हामी कहाँ त अझ तपाईँले नेपालले नछिट्याएको नतिजा आए होइन हामीसँग प्रतिस्पर्धा गर्ने नेकपा एमाले नेकपा माओवादी नेकपा यसलाई त म नभनौँ होइन म त भर्खर आएको छ कुरा तिनैजनाले हामीसँग प्रतिस्पर्धा गर्ने जति पनि केन्द्र छ वडा नम्बर 4 बाहेक 10 वडामा सबैमा हामीले चाहिँ जित्यौँ हामीसँग प्रतिस्पर्धा गर्ने सबैलाई कोही एकजना पनि जितेन हामीसँग प्रतिस्पर्धा गरेर वडा नम्बर 4 भए वडा नम्बर स्वतन्त्र नम्बर 4 स्वतन्त्रबाट जित्यो 5 सदस्य हुनेमा वडा सहित 4 स्वतन्त्र जित्यो 1 हाम्रो मान्छे रह्यो तर अब जुन स्वतन्त्रमा जित्नु भएको छ नि वडा नम्बर 4 यहाँको नगरपालिकाभित्र नगरपालिकाले उहाँको वडाको विकासको लागि पार्टीभन्दा बाहिरका व्यक्ति भनेर सहकार्य गर्न अलिकति कन्जुसाई त गर्दैन फेरि त्यो त सवालै हुँदैन किन भन्दाखेरि त्यो नगरपालिकाभित्र पछि पिपछि भन्दा पनि विकास निर्माणको काम गर्नले नगरपालिका हो अब त्यहाँनिर चाहिँ स्वतन्त्रै जित्ने तापनि त्यो वडाले पाउने विकास निर्माणको बजेटहरू त हामी कटौती गर्न सक्दैनौँ नि त्यो हाम्रो उद्देश्य पनि होइन नैतिकताले पनि नदिएला यो चुनावलाई यहाँले कसरी निहाल्नु भयो मैले त कीर्तिपुरमा एक किसिमको धारणा थियो कीर्तिपुरप्रति कीर्तिपुरलाई कीर्तिपुरको मात्रै अहिले कुरा नगरौँ न मेरो एकचोटि समग्र नेपालको जुन नतिजाहरू आयो होइन यसप्रति यहाँको दृष्टिकोण कस्तो छ यो चुनावप्रतिको दृष्टिकोण यहाँले कसरी लिनुहोस् साँच्चै भन्नुपर्दा नेपाल काङ्ग्रेसको मेयर भएको कारणले नेपाल काङ्ग्रेसको पक्षमा चुनाव गएँ भन्न चाहिँ म कन्जुसै गर्दिनँ तर त्यसमा गठबन्धनको ठुलो सहयोग छ अब माओवादी पनि राम्रै ढङ्गबाट जित्यो होइन अब समग्रमा चाहिँ शान्तिपूर्ण नै रह्यो नेपालको चुनाव जसले जेसुकै भने तापनि धान्ली गऱ्यो यता त हारेपछि धान्ली गऱ्यो भन्ने कुरा त त्यो चाहिँ के ऊ मन्त्र जसो भइहाल्यो होइन तर त्यस्तो चाहिँ होइन शान्तिपूर्ण ढङ्गबाटै भएको छ अब के छिटपुट घटना त भइहाल्छ नि छिटपुट घटनै नहुने भन्ने कुरा त कहाँ हुन्छ अहिलेसम्म भएकै छन् अब यो चुनावको नतिजाले शीर्ष नेताहरूप्रति कस्तो खालको सन्देश गएको यहाँले महसुस गर्नुभएको छ अब शीर्ष नेताहरू पनि उत्साहित छन् होइन
त्यसैले अहिले मसी कार्तिक मसीमै यो के सङ्घको चुनाव हुनुपर्छ भन्न थालिसकेका छन्। भनेपछि नेताहरूको केही केही निर्णयहरू पनि यो चुनावमा नेपाली कङ्ग्रेस र माओवादी गठबन्धनलाई जिताउनु मद्दत पुर्याएको म देख्दछु। अब यो गठबन्धनलाई संस्थागत गर्ने काम पनि गर्ला जस्तो यो संस्थागत निर्वाचनले। अब त्यसै त्यस्तो भयो भनेदेखि मलाई लाग्छ ठिकै हुन्छ देशमा, होइन। अब यो एलायन्स कल्चर नराम्रो कल्चर पनि होइन, भारतमा त्यत्रो वर्ष चलिरहेछ एलायन्स कल्चर भने नेपालमा गर्नु नहुने कारण के हो? अब अहिले मोदी चाहिँ त एलायन्समै छ त, अलायन्समै भए पनि नेपाली कङ्ग्रेस नेकपा एमएलएहरू जस्ता डिपली रुटेड पोलिटिकल इन्स्टिट्युसन्सहरू एकअर्कासँग सामने आम्ने सामने हुन किन नसक्ने, किन गठबन्धनकै सहारा लिनुपर्ने? मैले भनिहालेँ नि यो गठबन्धन जन्माएको कसले? नेकपा र माओवादीले होइन, उहाँहरू गठबन्धन गरेर सँगै के चुनाव 74 सालमा लडे होइन र त्यसैको परिणामले के भयो त भन्दाखेरि? तर ती गठबन्धनहरू न नेकपा एमालेलाई न नेपाली कङ्ग्रेसलाई जरुरत छ भन्ने प्रश्न पनि त हो त नि। जरुरत मैले भनिहालेँ नि, जरुरत भनेको समयले उब्जाउने विषय हो। केपी ओली नजन्म्या भए, केपी ओली नजन्म्या भए सायद गठबन्धन पनि गठबन्धन कल्चर पनि जन्मिने थिएन। केपी ओली जन्मे वा समयको माग थियो त्यसरी समयले केपी ओलीलाई जन्माए। अब केपी ओलीको कारणले गठबन्धनको जन्म भयो भनेपछि यो के त भन्नु, समय पनि केपी ओलीको कारणले पनि गठबन्धन चाहिँ जन्मिया हो। गठबन्धन जन्मियो भन्दै गर्दाखेरि, गठबन्धन भयो भन्दाखेरि माओवादीको अन्य राजनीतिक दलहरूको राजनीतिक धरातल के त? कहिले नेकपा एमालेले बोक्दिनु पर्ने, कहिले नेपाली कङ्ग्रेसले बोक्दिनु पर्ने? त्यो हुन्छ, गठबन्धनमा त्यसो भइहाल्छ नि। जहाँ आफूलाई सेफ लाग्छ, गठबन्धनभित्रका दलहरू पनि जहाँ आफूलाई सेफ लाग्छ त्यतातिर दौडिन्छ। तर त्यो हिसाबले राजनीतिक दल नेपालमा दुईवटा मात्रै देखिन्छ, नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमाले। दल त थुप्रै थिए, तर शक्तिको रूपमा चाहिँ दुईवटा थिए। राजनीतिक शक्ति मूल शक्तिको रूपमा चाहिँ दुईवटा पार्टी भए, अरू चाहिँ सहायक पार्टी। त ती सहायक पार्टीहरू त्यसो भए अब एकअर्कासँग मिश्रित भयो भने के फरक पर्छ? नेपालमा दुईवटा मात्र केही फरक पर्दैन, केही फरक पर्दैन सक्छ भने, होइन। दुईवटा मात्रै पार्टी बनाएर देश हाँक्यो भने सबभन्दा राम्रो हुन्छ, तर अब त्यो त सम्भव छैन, त्यसो हुनै सक्दैन, होइन। फेरि हामी नेपालको नेताहरू विभिन्न तहमा व्यवस्थापन गर्नै पर्ने, अझ एलायन्स एउटै बनायो भने धेरैको भाग जान्छ त पार्टीमा। त्यसो भए त यी नेताहरू के का नेताहरू? उनीहरू त आफ्नो स्वार्थ पूर्ति गर्नका लागि देशको बारेमा कसले सोच्यो त भने? दल बनाइसकेपछि दलको नेताले आफ्नो दलको बारेमा सोचिहाल्छ। एनिवेज, नगरमिजी स्टुडियोसम्म आएर हामीलाई समय र साथ दिनुभयो, यहाँसँग निकै रमाइलो गफ भयो आज। थ्याङ्क यू सो मच फर कमिङ। धन्यवाद। यहाँको 5 वर्ष कार्यकाल निकै सुखद रहोस्, सफल रहोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकुमार नकर्मी, नेपाली कङ्ग्रेसबाट नवनिर्वाचित नगर प्रमुख। उहाँले नेपाली कङ्ग्रेसको झन्डाबाट किर्तिपुर नगरपालिकामा जित हासिल गर्नुभएको छ र उहाँको राजनीतिक विचार र आउँदो 5 वर्षको योजना कस्तो छ भनेर आज हामी उहाँसँग छोटो संवाद गर्दैथ्यौँ। फ्रन्टलाइन सोको आजको समय यही समापन भयो। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।